तीन वर्ष अगाडि बोलचाल बन्द गरेर टाढा भएका नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित जोडी नायक प्रदीप खड्का र नायिका पूजा शर्मा बीच के भएकै हो त मिलन? के उनीहरू बीचमा भएकै हो त प्याचअप? के उनीहरू अब एकअर्कासँग बोल्न थालेका हुन् त? आजको हिट नेपालमा हुनेछ एउटा सनसनीपूर्ण रिपोर्ट, जुन रिपोर्टले तपाईँको पनि होस उडाउन सक्छ। आखिर तपाईँले सर्वाधिक रुचाउनु भएको, सर्वाधिक मन पराउनु भएको र सर्वाधिक रूपमा फेरि हेर्न चाहनु भएको प्रेम र गीतको जोडी के फेरि एकचोटि नजिक भएका हुन् त? आजको हिट नेपालमा हुनेछ चर्चा। नमस्कार, तपाईँलाई हिट नेपालमा स्वागत छ। 1,14,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। ती सम्पूर्ण दर्शकप्रति हामी अत्यन्त आभारी छौं। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र प्रेम गीत, जुन चलचित्रबाट नायक प्रदीप खड्का उदाए, त्यस्तै गरी निरन्तर असफल चलचित्र दिइरहेकी नायिका पूजा शर्मा पनि एकाएक स्टार बनिन् प्रेम गीतबाट। प्रदीप र पूजाको जोडीलाई दर्शकले अत्यन्तै मन पराउनु भयो र विशेष गरी यो जोडीलाई प्रेम र गीतको जोडीको रूपमा पनि परिभाषित गरियो। प्रेम र गीतको जोडीलाई युट्युबमा पनि 1,10,00,000 भन्दा बढीले हेरिसक्नु भएको छ यो फिल्म, र सर्वाधिक रुचाइएको एउटा सफल सिनेमामा पर्छ प्रेम गीत। तर प्रेम गीत रिलिज भइसकेपछि नायक प्रदीप खड्का र नायिका पूजा शर्मा बीच पानी बराबरको अवस्था आयो। आन्तरिक कारणले गर्दा पूजा र सुदर्शन थापा एकातिर भए भने प्रदीप अर्कोतिर भए। त्यसपछि उनीहरूले एक अर्काको बारेमा विभिन्न खालका टिप्पणी पनि गरे, कहिलेकाहीँ व्यङ्ग्य गरे, कहिलेकाहीँ एकसाथ सिनेमा नगर्ने भन्दै करिब 3 वर्षदेखि पूजा र प्रदीप एक अर्कासँग बोलेका थिएनन् दर्शकवृन्द। पछिल्लो समयमा पूजा शर्माले आफै निर्माण गरेको चलचित्र म यस्तो गीत गाउँछु जुन सर्वाधिक हिट भयो, यो सिनेमामा दर्शकले प्रदीप खड्कालाई पनि खोज्नुभयो। त्यसपछि अहिले पूजाले राम कहानी नामक सिनेमा बनाइरहेकी छन्, जसमा उनले आकाश श्रेष्ठलाई हिरो बनाएकी छन्, र पूजा शर्मा र आकाश श्रेष्ठको जोडी, पूजा शर्मा र पल शाहको जोडीलाई पनि दर्शकले रुचाउनुहुन्छ। तर पनि प्रदीप र पूजाको जुन जोडी थियो त्यो गजबको जोडी थियो, त्यो जोडीलाई दर्शकले पर्दामा निकै मिस गरिरहनु भएको छ। यता प्रदीप खड्काले पनि प्रेम गीत 2 काम गरे। प्रेम गीत 2 काम गरिरहँदाखेरि उनले आफ्नो गीत बनाए अश्लेषा ठकुरीलाई। अश्लेषा ठकुरी र प्रदीप खड्काको जोडीलाई पनि दर्शकले विशेष गरी फिल्मलाई बढी मन पराउनु भयो। त्यसपछि प्रदीप अहिले लिलीबिलीमा काम गरिरहेका छन्। लिलीबिलीमा उनको जोडीको रूपमा जसिता गुरुङ छिन्, र प्रदीप खड्कालाई विशेष गरी दर्शकले जब प्रेम गीत 2 रिलिज भयो त्यति बेला पूजा शर्मा र प्रदीप खड्काको जोडी देखिनु पर्थ्यो भन्ने खालका चर्चा पनि गर्नुभयो। दर्शकले पूजा र प्रदीपको जोडीलाई पनि खोज्नु भयो दर्शकबिन। तर प्रदीप र पूजाले भने एक अर्कालाई व्यङ्ग्य गरे बजारमा, तर यी दुईले एक अर्कासँग फिल्म भने खेल्न मानेनन्। तर समय सधैँ एउटै रहँदैन, समय सधैँ एउटै कहाँ रहन्छ, र अझ विशेष गरी दर्शकले रुचाएको जोडी सधैँ टाढा बस्न पनि त गाह्रै हुन्छ। किनभने दर्शकले जब मन पराउनुहुन्छ त्यसपछि धेरै जोडीहरू मिलेका छन्। आर्यन सिग्देल र रेखा थापा 8 वर्षपछि मिलेको उदाहरण त नेपाली सिनेमा इन्डस्ट्रीमै छ दर्शकवृन्द। त्यसैले पनि प्रदीप र पूजा मिल्नुपर्छ भन्ने दबाव त थियो, तर पनि यी दबावका बीचमा को पहिला बोल्ने, को पहिला कुरो लिएर अगाडि जाने, कसले पहिला मुख फोर्ने भन्ने कुरामै दुईजना अगाडि बढेका थिए र आफ्नो तरिकाले काम गरिरहेका थिए। जब बुधबार बेलुकी काठमाडौँको स्टार मलमा प्रदीप खड्का आफ्नो चलचित्र लिलीबिलीको प्रमोसनको लागि इन्टरभ्यू दिन पुगेका थिए, त्यति बेला थाहा थिएन अब उनको जुन करियर छ त्यो करियरमा उनीसँग नबोलेकी नायिका पूजा शर्मा पनि त्यहाँ आइपुग्छिन् भन्ने उनलाई पनि थाहा थिएन। तर रमाइलो के भइदियो भने इन्टरभ्यू दिइरहेको बेलामा पूजा शर्मा त्यहाँ पुगिन्। पूजा शर्माले जब प्रदीप खड्का र जसिता गुरुङलाई इन्टरभ्यू दिइरहेको समयमा देखिन्, त्यसपछि उनी बाहिर निस्किन् र तल आएर बसिन्। प्रदीप एक संचारकर्मीसँग कुरा गरिरहेका थिए। पूजा ढोका खोलेर सरासर अफिसमा छिरेकी थिइन्। प्रदीपलाई छल्दै उनी अर्को कुर्सीमा बसिन्। पूजालाई देखेर प्रदीप हाँस्दै बोल्न थाले। पूजा बाहिर निस्किन्। त्यसपछि पूजा बाहिर निस्केपछि प्रदीप अन्तर्वार्तामा व्यस्त भए। पूजा केही बेर हराइन्। बोल्दा के हुन्छ त भन्ने कुरा आएपछि संचारकर्मीहरूले पनि यो कुरामा मध्यस्थता गरे। त्यसपछि पूजा उता फर्किन्। प्रदीप भने पूजा भएको ठाउँमा पुगे र पूजा भने बोल्न खोजिनन्। प्रदीपले हाँस्दै के छ भन्न थाले। यत्तिकैमा उनीहरू एक आपसमा सहज हुन थाले दर्शकबिन। किन बाहिर आएको भनेर प्रदीपले पूजालाई प्रश्न गरे। त्यसपछि पूजाले इन्टरभ्यू हुँदै थियो, डिस्टर्ब होला भनेर बाहिर आएको भनेर जवाब दिइन्। त्यसपछि उनले तर हुँदैन थियो भनेर जवाब फर्काए प्रदीपले। त्यसपछि 81 सरप्राइज भेट भयो। प्रदीपले सरप्राइज लाग्यो नि भने त्यसपछि छोटो कुराकानी भयो र प्रदीप र पूजा एउटै फ्रेममा बसेर फोटो खिच्नको लागि माने दर्शकबिन। र उनीहरूले एक आपसमा फोटो खिचे। लामो समयपछि उनीहरू बीचमा वार्तालाप भयो। लामो समयपछि पूजा र प्रदीप एकसाथ देखिए र त्यसपछि सामान्य वार्तालापपछि पूजा र प्रदीप छुटिए दर्शकवृन्द। तर पनि यो कुराले भने नेपाली सिनेमा इन्डस्ट्रीमा एक प्रकारको हलचल ल्यायो र पूजा र प्रदीप अब नयाँ फिल्ममा काम गर्नुपर्छ भन्ने दर्शकको जुन चाहना थियो
त्यो चाहनामा एटलिस्ट यो आइस ब्रेक भएको छ प्रदीप खड्का र पूजा शर्मा बीचको सम्बन्धमा, र यो आइस ब्रेकले अब उनीहरूले पनि एकसाथ फिल्म गरून् वा प्रेम गीत तीन गरून् वा कुनै अर्को फिल्म गरून्, तर पूजा र प्रदीपले चाँडै नै अर्को फिल्म गरेको दर्शकले हेर्न पाउनु भयो भने पक्कै पनि त्यो एउटा सुखद कुरा हुनेछ र नेपाली सिनेमा इन्डस्ट्रीको लागि पनि एउटा चलेको जोडी, त्यो जोडी फेरि पनि पर्दामा फर्कियो भने त्यो नेपाली सिनेमा इन्डस्ट्रीको लागि पनि खुसीको कुरा हुनेछ भन्ने हामीलाई लाग्छ। तपाईँलाई के लाग्छ, प्रदीप र पूजा एक प्रकारले सहज भएका छन्, अलिकति बोलेका छन्, त्यो सहजताले गर्दा अब उनीहरूलाई फेरि पनि बोल्नको लागि त गाह्रो पक्कै पनि हुँदैन। तपाईँलाई के लाग्छ, प्रदीप र पूजाले फिल्म खेल्लान् वा नखेलान्, यदि खेले भने तपाईँ पक्कै पनि खुसी हुनुहुनेछ, तपाईँ प्रदीप र पूजालाई हेर्नको लागि कति एक्साइटमेन्ट हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। आजको हिट नेपालमा हामीले नायिका पूजा शर्मा र प्रदीप खड्काको 3 वर्षपछिको बोलचालको विषयमा कुराकानी गर्यौं। तपाईँलाई आजको हिट नेपालको रिपोर्ट पक्कै पनि मन पर्यो होला। हिट नेपालको रिपोर्ट तपाईँलाई मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। नमस्कार।